नमस्कार। साहित्य अकादमी की वेबलाइन साहित्य श्रृंखला के अंतर्गत होने वाले कार्यक्रमों में आप सभी का स्वागत है। इस श्रृंखला में 19 मई को हमने नेपाली कविता पाठ का आयोजन भी किया था। आप जानते ही हैं, लॉकडाउन के चलते अकादमी के कार्यक्रम नहीं हो पा रहे, इसलिए अकादमी ने ये वेबलाइन साहित्य श्रृंखला शुरू की है। इन कार्यक्रमों की कड़ी को बढ़ाते हुए आज हम नेपाली भाषा में कहानी पाठ का आयोजन कर रहे हैं। इसमें नेपाली भाषा के 3 लेखक श्री संजीव छेत्री, श्री नूरन राय जुदू तथा श्रीमती विनीता छेत्री अपनी एक-एक कहानी का पाठ करेंगे। तो अब मैं आप तीनों लेखकों को एक-एक करके आमंत्रित करूँगा। सबसे पहले श्री संजीव छेत्री जी। संजीव छेत्री जी, आपकी एक कहानी संग्रह साँचो जस्ते कथाहरू तथा एक गजल संग्रह तरल मुटुहरू के नाम से प्रकाशित है। आपने अब तक 6 पुस्तकों का संपादन भी किया है। आपको पूर्ण राई स्मृति कथा पुरस्कार तथा साहित्य अकादमी युवा पुरस्कार से सम्मानित किया जा चुका है। श्री संजीव छेत्री। नमस्कार, म सञ्जीव छेत्री, सिटोङ दार्जिलिङबाट। साहित्य अकादमीलाई यस अवसरको निम्ति धेरै धेरै धन्यवाद ज्ञापन गर्दै, आभार टक्राउँदै म मेरो कथा पाठ गर्न लागिरहेछु। मेरो कथाको शीर्षक छ भन्न नमिल्ने कथा। अत्यन्तै बेचैनीको अनुभव भइरहेछ यसघरि मलाई। 7 दिन भइसक्यो यसरी कोठाभित्र छटपटिएको। दैलो उघ्रिएको आवाजसँगै अनिच्छाले जबरजस्ती बन्द आँखा खोलिएका छन्। बाबा दबाई, बुहारी उभिएकी छ पलङको छेउमा। हातमा गिलास छ। गिलासमा रातो तरल छ आधा भरिएको। मेरो निम्ति दबाई थियो। उठेर बस्छु पलङमा, बुहारीको हातबाट लिएर घटाघट पिउँछु दबाई। गिलास फर्काइदिएपछि ऊ बाहिर निस्कन्छे, म पल्टन्छु फेरि। नानावली कुरा उब्जन्छन् मनमा, एउटा बेचैनी अनि म। 7 दिन यता म रमाको चिया दोकानसम्म जान सकिरहेको छैन। बुढेसकालको शरीर, साधारण सर्दीले पनि ओछ्यान लाग्नै पर्ने अवस्था। 7 दिन भइसक्यो ओछ्यान परेको। त्यस दिन पनि अर्थात् 7-8 दिन अघि पनि म रमाको चिया दोकानसम्म पुगेर फर्किएको थिएँ। कहिलेकाहीँ नजानु पर्यो भन्छु, तर किन हो सक्दिनँ म ठ्याम्मै त्यहाँ नगई, त्यसलाई नहेरी र त्योसित बात नगरी। अम्मल जस्तै एउटा लत लागेको छ यो मलाई, त्यहाँ नगई सक्दिनँ म। यो उमेरमा त्यसको कारण बताउन पनि एउटा ठुलै अप्ठ्यारो छ अरूसित मलाई। उठ्छु म, खिड्कीमा उभिएर तलतिर हेर्न थाल्छु। मैले धेरै पहिले रोपेका 2वटा गुलाबका बोट अझ छन् आँगनको डिलमा। एउटा फुलेर हाँसिराखेको, अर्को फुल्न नसकेको। बाबा आज बजार जान पर्ने भन्नुहुँदै थियो। बुहारी फेरि आएकी छ मेरो कोठामा। छोरा बजार जानलाई मसित पैसा र अनुमति माग्दैछ। बुहारी उभिरहेकी छ। म बोल्दिनँ केही क्षण। त्यो 2टा गुलाबलाई पनि पानी हाल्न सकेनौ नि? रिसाएको जस्तो मैले एक्कासी भनिदिँदा अन्यलमा पर्छे ऊ। चुप्प लागेर उभिरहन्छे निहुरेर। म पुनः खिड्कीमा बस्छु अघि जस्तै। अघि नहेरेका परपरका गाउँहरूतिर हेर्छु। पारी गाउँको बीच भएर ठाडो खोला बग्दैछ। खोलामाथिको लामो झोलुङ्गे पुल ठम्याउने चेष्टा गर्छु, असफल। बाबा बजार, बुहारी पुनः दोहोऱ्याउँछे। किन जानु पर्यो एककोरी? झर्केर भनिदिएको छु यसो। काठीहरू ल्याउनु छ अरे गोठहरू बनाउनु। 10 वर्ष अघि मैले बनाएको गोठ। काठ प्राय सबै मक्किएको छ। छोरा त्यसलाई भत्काएर नयाँ बनाउने सुरसारमा छ। कहाँनिर बनाउने अरे? म सोध्छु। यद्यपि मलाई थाहा छ ऊ त्यही पुरानो भत्काएर त्यही ठाउँमा नयाँ गोठ बनाउन चाहन्छ। त्यहीँनिर नि, अरू जग्गा त कहाँ बनाउनु र? छोरा पल्लो कोठाबाट। पर्दैन त्यो भत्काउनु, अर्कै बनाउनु उतापट्टि। म यसै भनिदिन्छु, त्यसै भनिदिन्छु। त्यत्रो जग्गा हुँदाहुँदै खालि अप्ठ्यारो, यसो भन्दैछ छोरा। होला सम्झे। मुखले
भन्न चाहिँ केही पनि भनेको सुनिन। बुहारी अझ उभिरहेकी छ छेउैमा। सिरानी छेउ मभन्दा 27 वर्ष कान्छो बाकसबाट पैसा निकालेर दिन्छु, ऊ निस्कन्छे। म जबरजस्ती जित्न खोज्छु छोरछोरीलाई, फेरि आफै हार्छु, हारिदिन्छु। फेरि अघि चाहिँ खिड्किनेर उभिन्छु, फेरि ठम्म्याउने कोसिस गर्छु त्यो ठाडे खोलामा झोलुङ्गे पुल, फेरि असफल बन्छु, फेरि आँखा चिम्लिदिन्छु। अहो पुल बनाउँदा, अहो पुल बनाउँदाका दिनहरू। एक्लै कुट्दै थिएँ गिटी, तेरो चाहिँ पार्टनर छैन बैदार? अह भोलि ल्याउँछु म। भोलिपल्ट पार्टनर नि पो ल्याएछस् त। राधा र मलाई भन्दा बैदारसँगै मरिमरि हाँसेका थियौँ हामी। बेला बेला झालकझुलुक सम्झिबस्छु यस्ता कुराहरू। त्यति बेला बनिएको त्यो पुल अझ उपयोग भइरहेछ, तर त्यही पुल निर्माणमा खटेका यी हातहरू भने क्षीण कमजोर हुँदै गइरहेछन्। दिनौदिन भन्न नसकिने, व्यक्त गर्नै नसकिने एउटा गह्रौँ दुख्छ आफूभित्र। केसहरू पाक्दै गएको, ढाड कुप्रिएको र आँखा कमजोर हुँदै गएको अनुभूतिले। आफ्ना हरेक बितेका दिनहरूसँग सम्बन्धित हरेक वस्तुलाई असाध्यै माया गर्ने हुँदै गइरहेको छु म। कहाँ छे होला राधा अहिले? के गर्दियो? चाउरी परिसकी होली। अचानक सम्झिदिन्छु। कस्तो देख्दो हो उसलाई बुढी हुँदा? हुनसक्छ ऊ मरी। असम्भव त कहाँ हो र यो पनि? यही सम्भाव्य लक्ष्य बिन्दु जीवनको। बिहेपछि केही वर्ष त हो दुलहा दुलही माइत आएका। त्यसपछि ऊ आमा बनी अनि सासू। नदेखेको धेरै भइसक्यो राधालाई मैले। तर मर्नु नपर्नु नि हामीले, राधासँग भेट हुनु नि। के भएको यस्तो? पत्नीको मृत्युपछिका यी 5 वर्षहरूमा अझ तड्कारो बन्दै गएको अनुभव गर्दैछु राधाप्रतिको आसक्ति। आज पनि सोचिबसेछु उसलाई र मलाई उमेरका जमजमाउँदा दिनहरूमा लगेर। अचानक मलाई रमाको दोकानसम्म पुग्न सक्छु जस्तो लाग्यो। जुत्ता मोजा लाएँ, ऐना हेरेँ। चाउरीहरू अलिक छन्, मायै लाग्छ तर। नाति नातिनी पनि छैनन् साथी लान। सानो नातिलाई बजारमै राखेर पढाउँदैछ, ठुलै भइगएको पनि उतै छ। लट्ठी टेक्दै बाहिरिन्छु। अलि माथिदेखि हाटको भिड देख्न थाल्छु। आज बिहिबार पो रहेछ सम्झन्छु। हाटको बीचबाट हुँदै रमाको चिया दोकान पुग्छु। यत्रो दिन किन नआएको बाजे? परैबाट देख्ने बित्तिकै सोध्छे त्यो। बिमारी थिएँ बाबु, म भन्छु। बस्नुहोस् न, ऊ बेन्चीतिर देखाउँछे। उसले सङ्केत गरेको बेन्चमा बस्छु। ऊ चिया लिएर आउँछे। मैले ल्याएको मिठाई दिन्छु उसलाई। खुसी हुन्छे ऊ। कोपो जस्तो लाग्छ मलाई त्यो अनुहार। खाँदै गर्नुहोस् ल, ऊ व्यस्त हुन्छे। ठुलो बाबा? ठुलो चाहिँ नातिको स्वरले झस्कन्छु। त्यो मतिर आउँछ, ढोक्छ। कति बेला आइपुगिस्? सोध्छु। भर्खरै आइपुगेको। कस्तो घरमा नभनिकन आएको, आमाले खोज्नु पठाएको भन्छ। अलिअलि रिस पनि उठेको रहेछ त्यसलाई बिसाउन नपाएकोमा। जान हाटमा छ भन्दे भन्छु, ऊ जान्छ। म चिया पिउन थाल्छु। त्यो काम गर्दै म छेउ आउँछे। सधैँ जस्तै यता र उताको कुरा गर्छे। म सुनिबस्छु फेद्न टुप्पाको उसका बात। सधैँ जस्तै मलाई यो केटी कोपो हुँदैछ। बाजे तिम्रो कतिजना छोरा? सोध्दै रहेछ। 3 जना। म छोटो भन्छु, झुटो भन्छु। बिहा गरिदेऊ? 2टाको भयो। अब कान्छी बुहारी चाहिँ तिमीलाई बनाउँछु ल। त्यो लजाएकी हो कि होइनको आधाकल्चो भावसँग हाँस्छे। केही बेरसम्म अर्थ व्यर्थका थुप्रै कुरा गरेपछि त्यो काम सम्हाल्न हतारिएर थाल्छे। म लौरो टेकेर बिस्तारै बाहिर निस्कन्छु। बाहिर एक तमासको सिरसिरे हावा चल्दैछ। सन्तुलाई भेट्छु। हन बिमार पो छ भन्दै थियो त दाजुले। किन, के देखिस्? हुर्रिएको देखिन जिउ? म होइन हौ, हँसिलो फ्रेस देख्छु र नि। जानिस् भनेर अघि बढ्छु। ऊ मलाई हेरिबसेको छ होला। धन्यवाद। धन्यवाद संजीव जी, बहुत अच्छी कहानी थी। अब मैं आमंत्रित करूंगा नूरन राय जूदू साहब को। आपकी एक प्रकाशित पुस्तक है जिसका शीर्षक है ढेलम ठेल भित्र को बोध। आपने कक्षा 5, 6 तथा 7 के लिए अंग्रेजी टेक्स्ट बुक भी लिखी हैं। इसके अतिरिक्त आपने 2 पुस्तकों युगाभास तथा
बगदो झरना का संपादन कार्य भी किया है। श्री नूरन राई। नमस्कार, म नूरन राई जुदु कालेबुङबाट। सर्वप्रथम मलाई कथा पठन गर्ने यो मौका दिनुभएकोमा साहित्य अकादमी दिल्लीप्रति आभार व्यक्त गर्दै म मेरो कथा सङ्ग्रह ठेलमठेल भित्रको बोधबाट एउटा कथा पठन गर्न गइरहेछु। यस कथाको शीर्षक रहेको छ मैले बल्ल कथाको विषय भेटाएँ। तिनताक टोलमा सानोतिनो साहित्यकार, लेखक र कवि नै भनेर चिनेको थिएँ म। यसैले कतै साहित्य सम्बन्धी प्रतियोगिताहरूको आयोजना हुँदा विद्यार्थी केटाकेटीहरू मेरो सानो भाडाको घरभरि थुप्रिन्थे र कसैले कथा त कसैले कविता आदि लेखी मागेर हतुरै पार्थे। एकजना गाउँकै भाइले पनि अस्तिदेखि एउटा कथा लेखी मागेको, खोइ भ्याइएकै पो छैन। आज बिहान आइपुगेछ। आउँदो हप्ता मौलिक कथा वाचन प्रतियोगिता छ अरे भन्थ्यो, तर मैले चाहिँ लेखेकै थिइनँ भाइको लागि कथा। भोलि बिहानसम्ममा सकिदिने आश्वासन दिँदै फकाएर पठाइदिए। हुन त मैले पनि लेख्ने चेष्टा नगरेको चाहिँ होइन, तर कथा वस्तु र भावनालाई समय सीमाभित्र बाँड्न कहाँ सकिँदो रहेछ र। अस्तु, पक्कै फसादमा पर्यो अब भने, किनकि भोलि बिहान त त्यो भाइ कथा लिन आउने नै हो। अब यत्रो दिनसम्म थाँतीमा रहेको काम यही एक रातमा फत्यो होला र। मेरो भाडाको सानो कोठामा खाता र कलम लिएर कथा लेख्न बसेको घन्टौँ भइसक्यो, तर खातामा भन्ने भावनाका एकै शब्द पनि पोखिन पटक्क मानेको छैन। श्वेत पन्ना सादाको सादै कलमका घोचाइहरू पर्खेर मलाई नै ठुलो ठुलो हेर्दै थियो, तर म चाहिँ आफ्नै देश र देशवासीको अघि लाजमर्दो पराजय झेलेर विश्वकप प्रतियोगितादेखि बाहिरिएको ब्राजिलका खेलाडीहरू चाहिँ रुन हाँस्नु भएर कथाको विषय पर्खँदै थिए, तर एक शब्द पनि हात लागिरहेको थिएन। जीवनका आफैले भोगेका तिता मिठा अनुभवहरूको सम्झना गर्छु। गाउँले धने बिरेको डोको नाम्लो र त्यसका भोकानाङ्गा भाल्टाङ भुल्टुङ छोराछोरीहरूको तस्बिर मेरो मस्तिष्कको क्यामेराले कैद गर्ने चेष्टा गर्छु, तर यही लागेन। सोच्छु अब यसरी नहुने रहेछ, बरु अब टाइममै सुतेर बिहान छिट्टो उठी हेर्दा पो कतै कथाको नयाँ विषयले स्वागत गरिरहेको पाइएला कि भन्ने मन बनाएर सुत्ने तर्खर गर्न लागे। तब सुत्न अघि नेचुरल कलको बाहिर निस्केको मात्र थिए। पल्लो घरको दलानबाट रातको शून्यता एक दाम्पत्यको चर्को स्वरमा एकअर्काको पोल खोलाखोल गर्दै झगडा गर्दै गरेको स्पष्ट सुनिँदै थियो। कतै कथाको विषय पो हात पर्ला कि भनी त्यहीँ उभिएर कान थापी हेरे। एक शिक्षित परिवारमा यस्तो कङ्कलापूर्ण शब्दहरूको प्रयोगले हाम्रो समाजको एउटा अनौठो परिचय प्रस्तुत गर्दै गरेको मैले अझै अनुमान लगाउँदै थिएँ। तर यस्तो परिस्थिति बीच म धेरै बेर त्यहाँ उभिन सकिनँ र आफ्नो कोठातिर हानिएँ। कोठामा आएपछि त्यही दम्पतिलाई कथाको पात्रा बनाई म आफ्नो कथा बुन्न लागेथे। अनायासै पल्लो कोठामा भाडामै बस्ने दम्पतिको काने खुसीले मेरो ध्यान आकर्षित गर्छ। एउटी स्त्री स्वरले जिस्किएको भाकामा भन्दै थिइन्, धन्न तपाईँको चाहिँ समयमै चेत खुलेछ, नत्र त हाम्रोमा पनि ऊ पल्लो घरको सर गुरुआमाको घरमा चाहिँ रात दिनको महाभारत त हुन्थ्यो नि। अनि म चाहिँ यति बेला वन मान्छे जस्तै भएर जङ्गलमा कोडार खोज्दै गरेको हुन्थ्यो। फेरि मन दुख व्याप्त पुरुष आवाज सुनिन्छ, कारण त हो नि, म र मेरो हालत तिमीले बुझेनौ। मेरो अभावको जिन्दगीलाई तिमी आफै खिल्ली गर्न उत्रेपछि मेरो के लाग्थ्यो र। तब बस सेन्प्रेम लगायो अनि करायो। यस्तै दुखेसो त म तिमीलाई बुझाउने कोसिस गर्थेँ, तर तिमी चाहिँ मलाई उल्टो नै अर्थ लगाउने गर्थ्यौ। तब मेरो विवेक भरको योग्यताले जे अराउँथ्यो त्यही गर्थे। म त एक अर्थशिक्षित मान्छे, पल्लो घरको सर जस्तो पढेको मान्छे कहाँ हो र, बरु तिमी पो अलिक पढेको मान्छे। एक क्षण सन्नाटा छाएपछि फेरि केही नम्र र प्रेमपूर्ण स्त्री आवाज सुनिन्छ, हो नि पापा, मैले त्यति बेला तपाईँलाई साँच्चै बुझ्न सकिनँ। विवाह पश्चात आफ्नो पतिलाई सर्वस्व नठानेसम्म तथा माइता घरलाई केही दूरीमा नराखेसम्म एक नारीको दाम्पत्य जीवन कहिले सफल बन्दैन रहेछ भन्ने कटु सत्यलाई मैले अबेर गरी बुझेँ।
बिचरा तपाईँले पनि कति दुःख पाउनु भयो नि, रिसाउँदै भए पनि सबै चाँजो मिलाएर माइत पठाउनुहुन्थ्यो। मैले पनि नि पक्कै छु है भन्दै केही कुराहरू भइरहेको थियो। अझ अरू केही सुन्न नचाही म भने आफ्नो लेखनमा फर्किएँ। अनि यतिन्जेल भने मैले एउटा कथाको छेउ पक्रिसकेको थिएँ। अहिले मलाई यस्तो लाग्दैछ, कथा वस्तु भेटाउनु कल्पनायानको ठुलै सवारी गरिरहन कहाँ पर्दो रहेछ र। कथा त हाम्रै वरिपरि, हाम्रै गाउँघर, छिमेकी, समाज र परिवारमा पो पाइँदो रहेछ। रात बित्दै प्रथम प्रहर, दोस्रो प्रहर भएर पनि बाहिर छ्याङ्ग उज्यालो खसिसकेको थियो। मेरो कलमको रफ्तारले भने अहिले थामिने नाम नै लिइरहेको थिएन। यताउता गरी तसो कथाको बिट मारेर कथालाई एकचोटि सरसर्ती पढी हेरेँ। एक दुई जग्गामा अलिकता सुधार गरेपछि कथा प्राय राम्रै देखियो। अब बिहानको एक दुईवटा काम गरी कलेज जान तयार हुँदै हिजोको त्यही भाइ टुप्लुक्क मेरो दैलो अगाडि उभिएर भन्छ, हिजो भनेको त्यो कथा पो ल्याउन आएको नि दा, सकिदिनु भयो। मनभरि ढुक्क पालेर आफै आफ भन्छु, धन्न लेखिसकेछस् नाथे, न त साहित्यकारको तेरो आफ्नै आइडेन्टिटी बाँच्थ्यो नि। सोच, बेकारको यो आइडेन्टिटी, साहित्यकार हुँ भन्ने आइडेन्टिटी बचाउन पनि कति साह्रो हो नि जस्ता निम्न वर्गीय साहित्यकारहरूलाई। नेतालाई आफ्नो टोपी र कुर्सी बचाउन नै सजिलो हो बरु, विशेष हाम्रा पहाडी नेताहरूलाई। आपतकालीन परिस्थितिको एउटा रेडिमेड मन्त्र छँदैछ, गोर्खाल्यान्डको मन्त्र। तर साहित्य बचाउन चाहिँ निकै गाह्रो छ है। अपितु रातभरि भाइलाई पनि मतिर कृतज्ञतापूर्ण दृष्टिगोचर गर्दै थ्याङ्क यू दा भनिराखेर आफ्नो बाटो लाग्छ। म चाहिँ ऊ गएतिर नै हेर्दै के सम्झिरहन्छु। एउटा कम्पनीमा रातभरि जागो बसेर काम गरे रातारात लखपति भई हुन्छन् रे भन्छ। तर साहित्य जसले सम्पूर्ण जातिको परिचय बोक्ने गर्छ, साहित्य सेवाको लक्ष्य राखी रातभरि परिश्रम गरेको फल कति सस्तो, एउटा सानो थ्याङ्क यू मात्र। वर्ष दिन मेहनत गरेर एउटा सङ्ग्रह प्रकाशित गरिन्छ अनि अरूहरूको अघि जम्ल्या हात गरेर बिक्री गरिनुपर्ने हामी नेपाली साहित्यकारहरूको परिस्थिति कति चितलाग्दो छ। हप्ता दिनपछि मलाई थाहा लाग्छ कि त्यही भाइ जसले मौलिक कथा वाचन बेखबर र अनभिज्ञ थिए। धन्यवाद। सर, धन्यवाद नूरन राय जी। अब मैं आमंत्रित करता हूं श्रीमती विनीता छेत्री जी को। विनीता छेत्री जी का परिचय दे देता हूं। आपकी अब तक 2 पुस्तकें प्रकाशित हैं, जिसमें एक कविता संग्रह मन को साइनो तथा एक कथा संग्रह हिम फेदिका कथाहरू शीर्षक से हैं। नेपाली की अन्य पत्र पत्रिकाओं में आपकी कविताएं समय समय पर प्रकाशित होती रहती हैं। विनीता जी। नमस्ते, म विनीता छेत्री दार्जिलिङबाट र साहित्य एकाडेमीलाई हार्दिक आभार व्यक्त गर्दै म मेरो कथा पश्चाताप वाचन गर्न गइरहेकी छु। मेरो कथा शीर्षक पश्चाताप। कान्छी काम सकेको छैन, सक्न आँटे फुपू। एक बाल्टी लुगा धोएर पारमा सुकाउँदै गरेकी कान्छीले पल्लो घरकी सोनी फुपूलाई फेरि भनी, भित्र जानुहोस् न फुपू, कोलकाताबाट रूपेन दाजु र दिदी पनि आउनु भएको छ। त्यही त, रूपेनको नानी बाहिर खेल्दै गरेको देखेँ कि अन्त नि। सोनी फुपू भित्र पस्दा बसेको ठाउँबाट जुरुक्क उठेर रूपेनले ढोक गरे फुपूलाई। उसको श्रीमती बन्दिताले सुस्न हाँसेर बसी नमस्कार गरी, अहिले कस्तो छ भाउजू? अचानक हाई प्रेसरले लडेर हस्पिटल पुर्याएपछि हिजो मात्र डिस्चार्ज गरेर अहिले ओछ्याउनु परेकी प्यारालाइज धनमतीको टाउको सुमसुमाउँदै सोधी फुपूले। बाङ्गो मुखले अलिक ठिक छु भनिन् धनमतीले। बोली नै लडबडाएछ नि। धन्न कान्छीले लड्दा उठाएछ, नत्र हुस्कन आँटेको कुरालाई भित्रै मिली पठाइ सोनी फुपूले। अब कोलकाता गरममा लगेर अलिक दिन राखौँ भने हामी दुवै अफिस जान्छौँ। कसले टट्टी पिसाब याद गर्ने, कसले खानापिना खुवाइदिने, फेरि नानी सानो छ, नानी पो स्याहार्नु कि बिमारी पो स्याहार्नु। नबिसा एकैचोटि बोलिसकेपछि स्वास्नीतर्फ पुलुक्क हेऱ्यो रूपेनले। स्वास्नीले आँखाको इसाराले ठिक गर्यो भनेको देखे पनि चुपो लागिदिएछ सोनी फुपू। उसले आमालाई आमा भनेन, बिमारी भन्यो। उसकी छोरी नेहा भर्खर स्कुल जान थालेकी छ।
एउटा नानी स्कुलको ब्ले ग्रुपमा थिए। सानैदेखि मधेसमा हुर्किएकी नानी अचम्मै बाँकी तर उतैकै भाषा मात्र जान्दथे। धनमतीका 2 छोरा रूपेन जेठा अनि कान्छा दिपेन। कक्षा 10मा आरकेएसपी पढ्दा पढ्दै डालीमा आफ्नो फुपू कहाँ केही दिन गर्मीको छुट्टी बिताउँछु भनी आएकी सोझी स्मितालाई भगाएर घर ल्याएको थिइन्। घरभित्र झन्डै तेस्रो विश्वयुद्ध नै सुरु भएको थियो। 2 वर्ष अघि एउटा सँगै पढ्ने साथीले नम्बर दिएर फोनमा बात गर्दा गर्दै कलिलो उमेरमै माया बसिसकेको दिपेन र स्मिता भेट भएपछि यो क्षणमा खै के सोचेको नि दुवैले अब नछुटिने निर्णय गरे। तँहरूलाई राम्रो पढाएर ठुलो मान्छे बनाउने इच्छा थियो मेरो। आफू ताक्छ मुडो बन्चरो ताक्छ घुडो भनेको यही हो। आफू चाहिँ नानीहरूको लागि भनेर दिनरात हावा पानी चाडबाड केही नभनी ड्युटी गर्नुपर्छ। साला तँ गधा अब आफै पाल्केर बुढीलाई। अरू पनि भन्नु नभन्नु भनिसकेपछि ड्याममा दैलो छुनेर भित्र बसे बाबु मनकुमार। बाबु मनकुमार गर्जिएपछि धनमती झन् किन पिछे सर्थिर। साला कुकुर साला कुन खोजको केटी के भनेर आइस मेरो छोरासँग भन्दै सिधै कपाल समात्न पुग्दा बल्ल बल्ल सुनि फुपू र रूपेन भएर छिटाएका थिए। गाउँकै भए पनि आमा बाबाको लाड प्यारमा हुर्किएकी स्मिताले सधैँ सासू ससुराको मन जित्ने कोसिस गरिरहे। हरेक काममा बजार र बस्तीको कुरा निकालेर उसलाई हुत्याउन केही कसर छोडेन धनमतीले। गाउँमा खेतीपातीको गर्छन् स्मिताका आमा बाबु, तर पनि स्मितालाई कहिले कुनै कुराको अभाव भएन। गाउँको चोखो वातावरण अनि घरको असल संस्कारमा हुर्किएकी स्मिता कहिले सासू ससुरालाई जवाफ लाग्दैन। दुवैको स्कुल छुटिएपछि दिपेनले अर्काको गाडी खेप्न थाल्यो। रूपेनले कलेज सकेर साउथतिर गएर पढ्ने इच्छा गरेपछि मनकुमारले नाइ भन्न सकेन। सानैदेखि पढाइमा राम्रो रूपेन अहिले कलकत्तामा एउटा प्राइभेट कम्पनीमा राम्रो पदमा कार्यरत छ। उसकी श्रीमती बन्दिता घोष एउटा प्राइभेट हस्पिटलमा डाक्टर थिए। रूपेनले घरमा बिहेको कुरा गर्दा बुहारी डाक्टर त्यहीमाथि कलकत्ता जस्तो ठुलो सहरको भनेपछि धनमतीले आफ्नै हातमा लगाइरहेको सुनको चुरा खोलेर स्मिताले सुन्ने गरी मेरो जेठा छोराले मेरो नाक बचाइदियो डक्टरी बुहारी ल्याएर, नत्र अर्कोले त कुन चाहिँ कुनाको जङ्गली ल्याएर बाउ आमाको अनुहार देखाइन सक्नु बनाएको थियो नि भन्दै आँखाभरि आँसु भएको। कसैले नदेख्ने गरी पुस्दै जुठो भाँडा टिपेर गोसलखानतर्फ लागेकी थिए स्मिता। बिहे गरेको दिन एकपटक जोडले गर्जेपछि त्यहाँदेखि यता आजसम्म मनकुमारले बुहारी स्मितालाई कहिल्यै नराम्रो शब्द भनेन। अब ल्याइ त हाल्यो, आफ्नै गाला आफ्नै लपटा मिलेर गरी खाने भइगयो नि। अब तिमी पनि गनगन नगर, दोजी आछ्यो बिचारी कलिलो उमेरमा भनेर धनमतीलाई पनि नसम्झाएको होइन। तर धनमतीले सुनिन। रूपेनले बिहे गरेदेखि यता स्मिता र दिपेनले झन्झन अपशब्दहरू सुन्न पर्यो। त्यही उतार चढाउ स्मिताले एउटा सुन्दर छोरा जन्म दिए। त्यसपालि भने मनकुमारसँगै धनमती पनि नाचिन् नातिको न्वारानमा। स्मिताको मनकुमारसँग आँखाबाट खुसीको टिस्टा रङ्गीत बगेको थियो। स्मिताको दुःख सुख बिसाउने चौतारी थिइन् सोनी फुपू। पोहोर साल मात्र श्रीमान बितेर एक्लै गएकी सोनी फुपू निसन्तान थिइन्। आजसम्म मनभित्र गाँठो बनिसकेको उनको ममता पोखाउने ठाउँ एउटी प्यारी केटी स्मिता पाएर उनी पनि खुसी थिइन्। उसलाई माया गरेर कान्छी भनेर बोलाउँथिन् र केही मिठो चोखो पकाएको बेला उसलाई पनि सुटुक्क बोलाएर खुवाउँथिन्। बिहेपछि रूपेनको आनी बानी सबै बदलिँदै गयो। ऊ प्रायः जस्तो घर आउन छोड्यो। एकपल्ट धनमतीले ढिप्टी गरेर मनकुमार र धनमती कोलकाता रूपेनको घरमा पुगे। नेपाली भाषा सबै बुझ्ने भएछ बुहारी सुनेर खुसी भएकी धनमती, तर बुहारीले बङ्गाली भाषा मात्र बोल्ने र पेटमा भएको नानीलाई पनि दार्जिलिङ नल्याउने कोलकाता नै पढाउने कुरा सुनेर निराश भए। बुढीको भनाइअनुसार चल्नुपर्ने र उसको सोसाइटीमा रूपेनको बाबुआमाको रहनसहन नमिल्ने हुनाले उनीहरूलाई अप्ठ्यारो हुने हुँदा 2 महिना बस्ने भनेर गएका आमा बाबालाई फकाई फुस्काई हातमा अलिकति पैसा दिएर 15 दिनमा नै ट्रेनको टिकट पक्राइदियो रूपेनले। ट्रेनको यात्रामा धनमतीले स्मिताको बारेमा सोचिरहे। उसका हरेक कठोर वचनहरू भेदभावपूर्ण व्यवहारहरू कसरी स्मिताले चुपचाप सहन्थे। उसको अनुहार आँखामा अनुसार धनमतीको आँखाबाट तप तप खसे पश्चातापका थोपाहरू। कोलकाताबाट फर्किआएदेखि नै आमा अलिक बिसन्ची हुनुभएको एकहोरो सोचेर बसिरहनुहुन्थ्यो। कहिले नातिनी देखाउन ल्याउँछस् कि भनेर बाटो हेरिरहनुहुन्थ्यो। आमाको सिरानीकै छेउमा बसेर तातो दुध र हर्लिक्स खुवाउँदै दिपेनले भने दाजुभाइलाई छुट्टी मिल्दै
नहीं दादा, इतना काम होता है, इतना काम होता है कि बाबा मैं तो थक जाती हूँ। घर में भी सारे काम यही करते। मन कुमारलाई दैलोमा देखेपछि बोल्दै गरे कि बन्दिता अचानक चुप लाग्यो। आज घरमा बस्नु नभ्याउने, सिलगढीमा अर्जेन्ट कामको बहाना बनाएर बाबु आउने बित्तिकै बिदावरी भई निस्कन लाग्दा भान्साको दैलोमा टिङ्ग उभिएकी कान्छीलाई देखेर बन्दिताले भनी, बहिनी खाना खुब स्वादिष्ट बनाइन्छ, दिल खुस भयो, आमाको ख्याल राख। बन्दिताले भनी वरिपरि उनीहरूको बिदावरी हेरिरहेका गाउँका केटाकेटीहरू बन्दिताको भाषा सुनेर गलल्ला हाँसे। भित्र मनकुमारले आफ्नो छातीमा टाँसिएकी धनमतीको आँसु पुस्दै उसलाई दबाई खुवाइदियो। आँगनमा उभिएर एउटा हातले आफ्नो स्वास्नीलाई अँगालो हाली, अर्को हातले उसलाई बाई बाई गर्दै गरेको दिपेनलाई पर पुगुन्जीसँग फर्की फर्की हेरिरह्यो दिपेनले। दिपेनको छोरा कुशल पनि स्कुलबाट आउँदै रहेछ बाटोमा। गाडी रोकेर 100 को नोट दिँदै दिपेनले राम्रो पढ्नु ल भन्दा खुसी भएर बहिनी लिएर छिटो आउनु है बडा, म र बहिनी बोजूसँग बस्छौँ भन्यो कुशलले। कति खुसी छ दिपेन, दुःख सुखमा साथमा उभिदिने मायालु स्वास्नी छे, जन्म दिने बाबुको आश्रय छ, बिमार आमाको सेवा गर्ने मौका पाइरहेको छ, अनि ऊ देखावटी मानसिक बिच आफ्नो अस्तित्व नै गुमाउँदै गइरहेको छ। दसैँमा त्यो निधार जहिले रित्तो हुन्छ। तिहारको समय अरू ठुल्ठुलो कुरा छाँटिरहेका हुन्छन् पार्टीमा। त्यो बेला ऊ कुनै कुनामा देउसी भैलो सम्झेर भित्रभित्रै रहिरहेको हुन्छ। अरूको बिचमा उसले आफ्नो भाषा बोले स्वास्नी आँखा तरिहाल्छे। घरिघरि त उसलाई सबै थोक छोडेर आफ्नै ठाउँ फर्किआउँ जस्तो लाग्छ, तर छोरीको मायाले त्यो कदम उठाउन पनि सक्दैनौ। जहाँ नै गए पनि, जति माथि पुगे पनि, आखिर मान्छेलाई चाहिने त आफ्नोपन र आत्मसन्तुष्टि नै रहेछ। म पनि फर्की यहीँ आउनेछु एक दिन मेरो जन्मभूमिमा, जहाँ म हुनुको अर्थ छ। आफैसँग बाचा गर्दै फर्किन्छ रुपिन। धन्यवाद। धन्यवाद विनीता जी। आप तीनों रचनाकारों का बहुत बहुत धन्यवाद। साहित्य अकादमी अपनी वेबलाइन साहित्य श्रृंखला में नेपाली के कुछ और भी कार्यक्रम करेगी। लॉकडाउन पीरियड जब तक रहेगा कुछ और कार्यक्रम करेंगे हम लोग। तब तक के लिए आपका बहुत बहुत धन्यवाद।